नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। वैशाख शुक्ल पूर्णिमा शाक्यमुनि बुद्धलाई विशेष रूपमा सम्झना गर्नुपर्ने दिन वैशाख शुक्ल पूर्णिमाको दिन हो। शाक्यमुनि बुद्धको अर्थात् सिद्धार्थ गौतमको जन्म भएको दिन वैशाख शुक्ल पूर्णिमाकै दिन हो। त्यसै गरी शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरेको, बोधगयामा ज्ञान प्राप्त गर्नुभएको थियो, त्यो दिन पनि वैशाख शुक्ल पूर्णिमाकै दिन थियो। यसै गरी बुद्धको महापरिनिर्वाण अर्थात् देहान्तको समय पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएको कारणले विशेष सम्मानका साथ, विशेष आदरका साथ, विशेष आदरभावका साथ शाक्यमुनि बुद्धलाई स्मरण गर्ने गरिन्छ वैशाख शुक्ल पूर्णिमाको दिन। वैशाख शुक्ल पूर्णिमा महत्त्व हुने यी तिनवटा कारणहरू मात्रै होइनन्। शाक्यमुनि बुद्धले 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो र देहान्त हुने दिनसम्म अर्थात् 80 वर्षको उमेरसम्म 45 वर्षको कालक्रममा उहाँले अनवरत रूपमा सर्वसत्व प्राणीहरूको कल्याणको निमित्त जहिले पनि आफ्ना उपदेशहरू बाँड्ने काम गरिरहनु भयो। त्यस कारणले गर्दा पनि शाक्यमुनि बुद्धलाई वैशाख पूर्णिमाको दिन, जन्मका दिन अथवा महापरिनिर्वाणको दिन अथवा भनौँ ज्ञान प्राप्त गरेको दिन भनेर हामीले सम्झना गर्छौँ। शाक्यमुनि बुद्धले जन्मने बित्तिकै चारवटा वाक्यहरू विशेष रूपमा भन्नुभएको स्मरण गर्ने गरिन्छ। संसारको सबैभन्दा श्रेष्ठ म हुँ, संसारको सबैभन्दा ज्येष्ठ म हुँ, त्यसै गरी सर्वसत्व प्राणीको कल्याणको निमित्त म यहाँ आएको हुँ र साथै मेरो अब अर्को जन्म हुने छैन भन्ने वाक्यहरू भन्नुभएको कारणले गर्दा शाक्यमुनि बुद्ध आजसम्म पनि सम्पूर्ण व्यक्तिहरूमा, नेपालीहरूमा र विश्वका सम्पूर्ण जनहरूको आदरभाव व्यक्तित्वको रूपमा हुनुहुन्छ। त्यति मात्रै होइन, शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्नुभएको बोधगयामा, बोधगयामा जब उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँले पूर्वस्मृति ज्ञान उहाँलाई भयो, त्यसै गरी चितोत्पत्ति ज्ञान पनि उहाँले प्राप्त गर्नुभयो र आश्रव क्षयको ज्ञान पनि प्राप्त गर्नुभयो। यी तीन ज्ञानहरूका माध्यमबाट जब उहाँको प्रज्ञा जागृत भयो, त्यसपछि उहाँले सबै प्राणीहरूको कल्याणको निमित्त आफ्ना ज्ञानहरू बप, भद्य, असजित, कौन्डिन्य र महानामको जस्ता व्यक्तित्वहरूलाई ज्ञान दिँदै अन्य व्यक्तिहरूमा प्रसारको निमित्त फैलाउने काम गर्नुभयो। अर्थात् शाक्यमुनि बुद्धले प्राप्त गर्नुभएको प्रमुख ज्ञान भनेकै वैशाख शुक्ल पूर्णिमाको दिन थियो, बोधगयामा जब उहाँ पिपलको वृक्षमुनि आफू ज्ञान प्राप्त नगरी उठ्थिन भनेर अठोटका साथ बस्नुभएको थियो, त्यसपछि उहाँले ज्ञान प्राप्त गरी छाड्नुभयो। त्यसै दिनको सम्झनामा हामीले वैशाख शुक्ल पूर्णिमालाई लिन्छौँ। त्यसपछि शाक्यमुनि बुद्धको अन्तिम दिन अर्थात् महापरिनिर्वाणको दिन भनेको वैशाख शुक्ल पूर्णिमाकै दिन थियो। त्यस बेला पनि अन्तिममा शाक्यमुनि बुद्धले एउटा वचन भन्नुभएको हामीले पाउँछौँ, अत्त दिपो भव अथवा अप्प दिपो भव, आफ्नो द्वीप तिमी आफै बन भन्नुभएको छ। आफ्नो प्रज्ञा आफै जागृत गर्नुपर्छ अनि आफ्नो उचाइ आफैले बनाउने काम गर्नुपर्छ। तिमी अन्य समुद्रहरूमा जसरी द्वीपहरू खडा हुन्छन्, तिमी पनि त्यसै गरी द्वीप सर खडा हुनुपर्छ भनिएको पाइन्छ। उहाँको यो अन्तिम वचन हो, प्रमादी भएर काम नगर भन्नुभएको छ, अप्रमादी हो भन्नुभएको छ। त्यस कारणले सुरुको ज्ञानदेखि लिएर चितोत्पत्ति ज्ञान प्राप्त गरेदेखि लिएर र अत्तदिपो भव भन्दासम्म उहाँले बिचमा दिनुभएका जति पनि ज्ञानहरू छन् ती सबैका कारणले शाक्यमुनि बुद्धलाई वैशाख शुक्ल पूर्णिमाको दिन सम्झना गरिन्छ। अझ हामीलाई विशेष रूपमा एउटा जिज्ञासा उठ्न सक्छ, शाक्यमुनि बुद्ध ले ज्ञान प्राप्त गर्दा सबभन्दा पहिले आँखा खोल्ने बित्तिकै के भन्नुभयो होला त? उहाँले ज्ञान प्राप्त गर्दाखेरि उहाँले व्यक्त गर्नुभएको अभिलाषा अथवा व्यक्त गरेका भावहरू के थिए भन्ने पनि हुनसक्छ। उहाँले भन्नुभएको श्लोक, अनेक जाति संसार सन्दा विषम अनि विषम गह कारकम गवेषन्तो दुःख जाति पुनः पुनः गह कारक दिठोसी पुनः गेहम न काहसी सब बाते फासुका भग्गा गह कुटम विषङ्गतम विषङ्खारगतम चित्तम तन्हानम खय मज्जगा भन्नुभएको छ। अर्थात्
यसको अर्थ यो संसारमा फेरि फेरि पनि जन्म लिइन्छ, जन्म लिइरहनु पर्छ। र यसरी मैले पनि कैयौँ पटक जन्म लिइसकेँ, बारम्बार यो शरीर कसले बनायो, यो शरीर रूपी घर कसले बनायो भनेर मैले खोजी गरिरहेँ। तर मैले पत्ता लाएँ, हे गृह कारक, मैले तिमीलाई भेटाइ छाडेँ, तिमी त तृष्णा पो रहेछौ। त्यस कारणले तृष्णाको मूल घरलाई अब मैले भत्काइसकेँ, अब मेरो फेरि अर्को जन्म हुने छैन भनेर शाक्यमुनि बुद्धले भन्नुभएको थियो। सबभन्दा पहिले ज्ञानको आँखा खोलेर वैशाख शुक्ल पूर्णिमाकै दिन यो भनाइ राख्नुभएको कारणले गर्दाखेरि शाक्यमुनि बुद्धलाई आज पनि हामीले सम्झिन्छौँ। जब हामीलाई तृष्णाले घर बनाउँछ, तृष्णाको घर हामीभित्र रहन्छ, तबसम्म प्रज्ञा जागृत हुँदैन भन्ने कुराको उद्बोध शाक्यमुनि बुद्धले त्यसै दिन प्राप्त गर्नुभयो। त्यस कारणले तृष्णाको घरले गर्दा, तृष्णाले गर्दा हामी सबै व्यक्तिहरूलाई विविध किसिमका समस्याहरू आउँछन्, विविध किसिमका दुःखहरू पर्छन् भन्ने कुरा शाक्यमुनि बुद्धले भन्नुभएको हामीले पाउँछौँ। त्यसै आधारमा आजको दिन भनेको यो विशेष महत्त्वको दिन रहेको हामीले पाउँछौँ। अब शाक्यमुनि बुद्धलाई हामीले सम्झिनुपर्ने त्यति मात्रै कारण छैन, 35 वर्षको उमेरदेखि ज्ञान प्राप्त बाँड्दै 80 वर्षको उमेर अर्थात् 45 वर्षको उमेरसम्ममा उहाँले 84,000 धर्मस्कन्धहरू निर्माण गर्नुभएको पाउँछौँ। अर्थात् त्यति धेरै उपदेशहरू उहाँले दिनुभएको छ। आवश्यकता अनुसार, व्यक्ति अनुसार, इच्छा अनुसार, चाहना अनुसार अथवा समय र परिस्थिति अनुकूलका जस्ता किसिमका उपदेशहरू हुन्थे, शाक्यमुनि बुद्धले तत्तत्कालमा तत्तत्क्षणमा आफ्ना प्रत्युत्पन्न मतिद्वारा हरेक साधकहरूलाई, हरेक भिक्षुहरूलाई, हरेक चाहिँ अन्य मार्गीहरूलाई, सामान्य गृहस्थहरूलाई उहाँले उपदेश दिने काम गर्नुहुन्थ्यो। अनि उहाँ जहिले पनि शाक्यमुनि बुद्धले ध्यानका कुराहरू सिकाउनु भयो, ज्ञानका कुराहरू सिकाउनु भयो, विशेष गरेर दुःखको कुरा, दुःख कसरी उत्पन्न हुन्छ, दुःखका कारणहरू के हुन्, दुःख निवारण कसरी गरिन्छ र दुःख निवारणका उपायहरू के हुन् बताउनु भएको कारणले गर्दाखेरि आज वैशाख शुक्ल पूर्णिमाको दिन उहाँलाई विशेष रूपमा स्मरण गरिन्छ। उहाँले त्यही बोधगयामा प्राप्त गर्नुभएको ज्ञान भनेको यही आर्य अष्टाङ्गिक मार्ग, चतुरार्य सत्यभित्रको आर्य अष्टाङ्गिक मार्ग, दुःख निवारणका उपायहरू विशेष महत्त्वको रहेको छ। र त्यही उपायलाई उहाँले आफ्ना 5 शिष्यहरू, अघि पनि मैले यहाँहरूलाई भनिहालेँ, बप्प, भत्ती, अश्वजित, महानाम र कौण्डिन्य, यी 5 सारनाथमा गएर, वाराणसी नजिकैको सारनाथमा गएर उहाँले ज्ञान दिनुभयो। अनत्त लक्षण सूत्र र धम्मचक्क प्रवर्तन सूत्रका नाममा उहाँले दिनुभएको ज्ञान जब ती 5 प्राप्त गरे, त्यसपछि सारा जीवन, बाँकी रहेको जीवन उहाँले तिनै भिक्षुहरूका माध्यमबाट प्रचार प्रसार गर्दै आज संसारभरि यो बौद्ध दर्शन, बौद्ध शिक्षा, बौद्ध आचार, बौद्ध नैतिकता फैलिएको पाइन्छ। विशेष गरेर अहिले त भन्ने हो भने भियतनाम, त्यसै गरी कम्बोडिया अथवा थाइल्यान्ड या श्रीलङ्का, म्यानमार, चाइना लगायतका, अब जापान, त्यसै गरी कोरिया लगायतका देशहरूमा र वेस्टर्न कन्ट्रीहरूमा पनि यसको प्रचार प्रसार राम्रोसँग भइसकेको हामीले पाउँछौँ। खास गरी यो धर्मको प्रचार प्रसार भन्दा पनि ज्ञानको प्रचार प्रसार हो। कसैले यसलाई धर्मको रूपमा अगाडि बढाएको हामीले पाउँछौँ भने कसैले चाहिँ ज्ञानको, प्रज्ञाको, बुद्धले प्राप्त गरेको ज्ञान के थियो भन्ने अर्थमा अगाडि बढाइएको पाइन्छ। त्यति मात्रै नभइकन कसैले चाहिँ यसलाई व्यावहारिक शिक्षाको रूपमा अगाडि बढाएको हामीले पाउँछौँ। त्यस कारणले शाक्यमुनि बुद्धलाई वैशाख पूर्णिमाको दिन विशेष रूपमा सम्झना गर्ने गरिन्छ। वैशाख पूर्णिमा यी कारणहरूका साथसाथै अन्य कारणहरूले पनि विशेष महत्त्व छन्। संसारमा मानवको जन्म त्यसै पनि दुर्लभ छ। त्यो दुर्लभताभित्र पनि उच्च कोटिको प्रज्ञावान व्यक्तित्व, नैतिकवान व्यक्तित्व भएर जन्मको निमित्त अझ दुर्लभ कुरा हो। यो दुर्लभताका बिचमा पनि शाक्यमुनि बुद्धले आफूलाई आफूसँग एउटा हतियार सिर्जना गरेर उहाँले संसारलाई परास्त गर्नुभएको छ, अर्थात् अहिंसाको हतियार। उहाँसँग भएको अहिंसाको हतियारको कारणले उहाँले प्रज्ञा खोलेर, प्रज्ञा चक्षुले हेरेर सारा संसारलाई आफ्ना उपदेशहरूका माध्यमबाट सम्पूर्ण जनहरूलाई सुखको मार्गमा अभिप्रेरित गर्ने उपायहरू बताउनु भयो।
दुखी किन छ संसार, मुख्य कारण तृष्णा हो, तृष्णालाई हामीले कसरी हटाउने भन्ने विषयमा उहाँले दिएका ज्ञानहरू भनेको सबभन्दा महत्त्वपूर्ण मानिन्छन्। हुन त त्यति मात्रै होइन, अहिले त युएनले पनि, युएनओले पनि वैशाख डेलाई वैशाख पूर्णिमा भनेर हामी भन्छौँ, वैशाख भनेर संस्कृतमा भनिन्छ भने वैशाख भने वैशाख भनेर पालीमा भनिन्छ, त्यस कारणले वैशाख डे भनेर युएनले पनि मान्यता दिइसकेको दिन हो यो। त्यस कारणले शाक्यमुनि बुद्धलाई शील समाधि र प्रज्ञाको जागृत गर्ने व्यक्तित्वका रूपमा हामीले चिन्दछौँ। कुनै पनि व्यक्तिलाई अहिंसा का माध्यमबाट अर्थात् हिंसा नगरिकन हरेक व्यक्तिहरूलाई सही मार्गमा डोर्याउन सक्ने क्षमताको विकास गरिदिन सक्ने व्यक्तित्वको रूपमा हामीले शाक्यमुनि बुद्धलाई लिन्छौँ। र उहाँले हुन त समय कालक्रममा हामीले देख्न सक्छौँ विभिन्न पौराणिक पात्रहरू जसले आफू आफ्ना विरोधीहरूलाई आफ्ना चाहिँ अन्य शत्रु पक्षीहरूलाई नष्ट गरेर आफूलाई देवत्व घोषणा गरेको हामीले देख्न सक्छौँ पाउन सक्छौँ। तर शाक्यमुनि बुद्धलाई अब कसैले अग्रदूत शान्तिका अग्रदूत भन्छन्, कसैले महामानव भन्छन्, कसैले देवत्वको संज्ञा दिन्छन्, देवताको रूपमा भगवानको रूपमा लिन्छन्। आखिर जस्तो सुकै रूपमा शाक्यमुनि बुद्धलाई लिए तापनि उहाँले कसैप्रति पनि हिंसा नगरिकन कसैलाई पनि पराजित नगरिकन आफैभित्रको तृष्णालाई, आफैभित्रको अहमलाई, आफैभित्रको रिसलाई, आफैभित्रको रागलाई, आफैभित्रको द्वेषलाई क्षयीकरण गरेर सच्चा मानव र मानवको उच्च कोटिको अवस्थामा पुग्नुभएको कारणले गर्दाखेरि आजको दिन अर्थात् वैशाख पूर्णिमाको दिन विशेष स्मरणीय हुन पुगेको हो। त्यति मात्रै होइन, शाक्यमुनि बुद्धले श्रुतमयी प्रज्ञा पहिले विकास गर्नुभयो, त्यसपछि चिन्तनमयी प्रज्ञालाई अझ बढावा दिँदै जानुभयो र भावनामयी प्रज्ञाको विकास गरेको कारणले पनि शाक्यमुनि बुद्धलाई आज हामी सम्झिन्छौँ। त 84,000 धर्मस्कन्धहरूलाई त्रिपिटकमा समावेश गरिएको छ। यस्ता धर्मग्रन्थहरू हरेक हरेक शास्त्रहरू हरेक हरेक धर्महरूमा हुन्छन्, तर शाक्यमुनि बुद्ध आफैमा यी धर्महरू स्वयं शरीरका अंश अंशमा, शरीरका अङ्ग अङ्गहरूमा रहेको हामीले पाउँछौँ। कारण के हो भने शास्त्रमा त जताततै लेखिएको हुन्छ, तर त्यसलाई आत्मसात कसले गर्यो भन्ने कुरा हामीले खोज्दै जाने हो भने साँच्चीकै शाक्यमुनि बुद्धमा पाइन्छ। त्यो कुरा संसारले बुझेको हुनाले आज शाक्यमुनि बुद्धलाई वैशाख शुक्ल पूर्णिमाको दिन सम्झना गर्ने गरिन्छ। अनि शाक्यमुनि बुद्ध भनेका चाहिँ अघिल्ला 27 बुद्धहरूका पङ्क्तिमा उभिने 28 बुद्धको रूपमा पनि लिइन्छ। अर्थात् शाक्यमुनि बुद्ध एक्लै बुद्ध होइनन्, उनीभन्दा अगाडि पनि थुप्रै बुद्धहरू थिए। प्रत्येक बुद्ध त कति छन् कति छन् भनेर मान्ने गरिन्छ। भनेपछि बुद्धहरूले के सिकाए भन्दा सब पापस्य कर्णम कुशलस्य उपसम्पद सचित्त परियोदपनम एतं बुद्ध अनुशासनम भनेर भनिन्छ। यसको सामान्यतः अर्थ के हो भने बुद्धहरूको मूल शिक्षा भनेकै पापको पापलाई हटाउनु, कुनै पनि पाप नगर्नु, पुण्यहरूको सञ्चय गर्नु हो। त्यस कारणले पुण्यहरूलाई सञ्चय गर्दै चित्तलाई पनि शुद्ध पार्नु हो। चित्त शुद्ध पार्नको निमित्त चित्त र चेतसिकका बारेमा पनि शाक्यमुनि बुद्धले थुप्रै उपदेशहरू दिनुभएको हामीले पाउँछौँ। अनि त्यही चित्तलाई शुद्धिकरण गर्नको निमित्त विपश्यना ध्यानको जागृत गराउने एउटा ज्ञान शाक्यमुनि बुद्धले दिनुभएको भनेर हामीले मान्दछौँ। त्यस कारणले विपश्यना ध्यानलाई, विपश्यना ज्ञानलाई सही मार्गमा सही किसिमले उद्बोध गर्ने, सिकाउने एउटा चाहिँ प्रणेताको रूपमा शाक्यमुनि बुद्ध भएको हुनाले शाक्यमुनि बुद्धलाई आज हामी वैशाख शुक्ल पूर्णिमाको दिन स्मरण गर्छौँ। किनभने अब विपश्यना भनेको वास्तवमा कायानुपस्यना, वेदनानुपस्यना, चित्तानुपस्यना र धम्मानुपस्यनाको एउटा प्रतिरूप हो। यी चारवटा पस्यना गरिसकेपछि बल्ल हामी पूर्ण मानव बन्न सक्छौँ भन्ने आशय, अर्थात् स्मृतिसहितको प्रज्ञासहितको मानव हुन सक्छौँ भनेर शाक्यमुनि बुद्धले भन्नुभएको छ। हुन त विपश्यना गर्ने विभिन्न अन्य तरिकाहरू पनि हुन्छन्, विभिन्न सेक्टहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, सम्प्रदायले आफ्नो किसिमले गरेको पाइन्छ। त्यसलाई भिजुअलाइजेसन गरेर, ट्रान्सफर्मेसन गरेर अन्य विभिन्न तरिकाहरूले पनि शाक्यमुनि बुद्धले चाहिँ सिकाउनुभएका विपश्यनाका ज्ञानहरूलाई प्रयोग गर्ने गरिएको हामीले पाउँछौँ। जे भए पनि शास्त्रमा थुप्रै कुराहरू पाइन्छन्, तर त्यसलाई
आफैले प्रयोग गर्ने काम चाहिँ शाक्यमुनि बुद्धले गर्नुभएको कारणले गर्दा हामी शाक्यमुनि बुद्धलाई आजको दिनमा सम्झिन्छौँ। यो वैशाख पूर्णिमाको दिन त्यसै महत्त्वपूर्ण भएको होइन, शाक्यमुनि बुद्धलाई पनि हिंसा गर्ने अथवा मार्नको निमित्त मार्ने अथवा मार्न उप्रेरित गर्ने तिनवटा समय कालखण्डहरू थिए। तिन पटकसम्म शाक्यमुनि बुद्धलाई हत्या गर्ने प्रयास गरिएको थियो, तर शाक्यमुनि बुद्धले त्यसको विरुद्धमा कहिल्यै पनि उनीहरूमाथि प्रतिघात गर्नु भएन। त्यस कारणले गर्दा पनि त्यस्तो सौम्य शान्त सद्व्यवहार सद्विवेकी व्यक्तित्व भएको कारणले गर्दा आज हामी शाक्यमुनि बुद्धलाई स्मरण गर्छौँ। शाक्यमुनि बुद्धले बुद्धका कुरा गर्ने भने जस्तो उहाँले अनित्यताको कुरा गर्नुभएको छ, अनिच्छा अवत शङ्खर उपदम्मिनो उपजित्व अनिरुजन्ती ते शम्भु पोषमा शुभ भन्नुभएको छ। हरेक चिजहरू अनित्य छन्, त्यस कारण अनित्यताको पाठ सम्पूर्ण किताबहरूमा त हामीले पाउँछौँ, धर्मग्रन्थहरूमा पाउँछौँ, तर त्यसलाई साँच्चीकै व्यवहारमा उतारेर शाक्यमुनि बुद्धले देखाइदिनु भएको कारणले गर्दाखेरि आज वैशाख पूर्णिमाको दिन विशेष स्मरणीय भएको छ। आफ्नो शत्रु आफूलाई चाहिँ अन्य भिक्षुहरूले शत्रु मानेका अथवा चाहिँ शाक्यमुनि बुद्धलाई अन्तिममा खाना खुवाउने चुन्दसुकरिकाले त्यस त्यहाँ कहिलेकाहीँ भनिन्छ कसैले सुँगुरको मासु भनेका छन्, कसैले चाहिँ विषालु च्याउको भोजन भनेका छन्, आखिर जेसुकै भए पनि शाक्यमुनि बुद्धलाई अन्तिम घडीमा एकदम कठोर किसिमले खाना खुवाउने अर्थात् नपच्ने अपाच्य खाना खुवाउनेलाई त शाक्यमुनि बुद्धले अत्यन्त प्रेम मैत्री र करुणाको भावले अन्तिममा आफूले पाएका ज्ञानहरूसहित यस संसारबाट बिदा हुनुभएको हामीले पाउँछौँ। भनेपछि सबैप्रति उपेक्षाको भावना राख्ने, चतुर्ब्रह्म विहारको ज्ञान दिने, मैत्री करुणा र मुदिता उपेक्षाको भावलाई जहिले आत्मसात गरिरहने यस्ता शाक्यमुनि बुद्ध भएको कारणले गर्दाखेरि शाक्यमुनि बुद्धलाई आजको यस दिनमा सम्झना गर्ने गरिन्छ। यति मात्र होइन, वैशाख पूर्णिमाको दिन अन्य अनेक किसिमका पनि शाक्यमुनि बुद्धको समयमा कार्यहरू भएको कारणले गर्दाखेरि आजको यो दिन विशेष गरेर पवित्र मान्ने गरिन्छ। जे भए तापनि शाक्यमुनि बुद्धलाई वैशाख पूर्णिमाको दिन आदरभावसहित सम्झनु आफ्नो कुरा हो, तर हामीले जीवनभर उनले उहाँले सिकाएको प्रेरणा, उहाँले सिकाएको मार्ग, उहाँले सिकाएको शील समाधि र प्रज्ञाका कुराहरूलाई स्मरण गर्दै जाने हो भने वास्तवमा जीवन सफल हुन्छ। त्यति मात्रै होइन, गृहस्थहरूले यी सबै कुराहरू नबुझ्न पनि सक्छन् भनेर शाक्यमुनि बुद्धले पाँचवटा कुराहरू बताउनु भएको छ। प्राणतिपाता वै रमणी शिक्षा पदम समाधि हामी भन्नुभएको छ, अदिन्ना दानको त्यसै गरी भन्नुभएको छ। भनाइको तात्पर्य के हो भने प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, नसाको प्रयोग नगर्नु, यी पाँचवटा कुराहरू यदि हामीले व्यवहारिक जीवनमा बस्ने मान्छेहरूले गरेनौँ भनेदेखि हाम्रो जीवन पूर्णत सफल हुन्छ भनेर सजिलो उपाय, सजिला मान्छेका लागि काम थोरै काम गर्ने मान्छेका लागि पनि, गृहस्थहरूका लागि अन्य कामहरू जो गर्छन्, जो धर्ममा भिक्षु बनेर आउन सक्दैनन् तिनीहरूलाई सजिलो बाटो बताइदिनु हुने शाक्यमुनि बुद्ध भएको कारणले गर्दा आज शाक्यमुनि बुद्ध सबैतिर स्मरणीय हुनुहुन्छ, त्यो पनि वैशाख पूर्णिमाको दिन विशेष रूपमा। त्यति मात्रै होइन, हामीले शाक्यमुनि बुद्धको कहीँ पनि मूर्तिहरू हेऱ्यौँ भने हामीले थाहा पाउन सक्छौँ। अरूको अनुहार हेऱ्यो भने ए यो फलानु व्यक्तिले यस्तो भनिरहेछ भन्ने कुराहरू उसको अनुहारबाट हामीलाई थाहा हुनसक्छ, तर शाक्यमुनि बुद्धले यहाँले ख्याल गर्न सक्नुहुन्छ उहाँको आँखा जहिले पनि अर्ध अनुमिलन आँखा हुन्छ, आधा उघारिएको आधा बन्द। यो किन यस्तो अवस्था छ भन्दा शाक्यमुनि बुद्धले बाह्य संसारलाई कहिले पनि हेर्न चाहनु भएन। चाहनु भएनको अर्थ के भने पहिले आफूलाई हेर्नुपर्छ, आफूभित्र हेरियो भने सारा संसार यसैभित्र छ भनेर शाक्यमुनि बुद्धले सम्पूर्ण जगतलाई सन्देश दिनुभएको छ। यद्यपि महायान र थेरावादका रूपमा विभिन्न सेक्टहरू लगायतका अहिले त संसारभरि थुप्रै सेक्टहरू छन्, सेक्टहरूले शाक्यमुनि बुद्धका विचारहरूलाई विभिन्न किसिमले व्याख्याहरू गरेको हामीले पाउँछौँ। त्यो सम्प्रदाय बढ्दै जानु, झाँगिँदै जानु अझ राम्रो कुरा हो, मूल विचारहरू कहीँ पनि विचलित भएको हामीले पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि शाक्यमुनि बुद्धले जो नेपाली पुत्र हुनुहुन्थ्यो, जो नेपाली भूमिमा जन्मिनु भएको हो, जसलाई बौद्ध धर्मावलम्बीहरूले अत्यन्त श्रद्धाका साथ लिने गर्नुहुन्छ, त्यसै गरी सम्पूर्ण अन्य नेपालीहरूले हिन्दूहरूले पनि अत्यन्त श्रद्धाका साथ र नौ अवतारका रूपमा पनि लिने गर्दछन्, त्यस्ता व्यक्तित्वलाई वैशाख पूर्णिमाको दिन सम्झनु हाम्रो लागि
अत्यन्त गौरवको कुरा हो। हस्, थ्याङ्क यू।